Okay, good morning again to everyone. Shiksha is asking something. Sir, sunnu na. Yes, what? Illustration 14 को solution. Okay. Illustration 14 को solution. के गर्नु पर्यो मैले? स्क्रिन शेयर गरिदिनु न रे. ओके. एकचोटीको लागि. ओके. हुन त म इलस्ट्रेसन सबै इलस्ट्रेसनको सोलुसन शेयर गर्छु तपाईहरुलाई पछि हैन. तर ल ठीक छ, म एकैछिन स्क्रिन शेयर गर्दिए. हामी गर्नेछु सबै स्क्रिन तपाईहरुलाई म सोलुसन पनि पठाइदिन्छु. तर यो च्याप्टर भइसकेपछि, नट बिफोर. And the logic behind this is पहिला हामी आफ्नो दिमाग खपाउँ, त्यसपछि लास्टमा गएर जरुरी पर्यो भने हामी आन्सर हेरौं भनेर मात्र त्यो सोलुसन शेयर गर्नेछौं. So you are saying illustration 14. ल मैले स्क्रिन चाहिँ शेयर गर्दिए एकचोटीको लागि. ल ठीक छ. प्रोसेस ए अकाउन्ट, प्रोसेस बी अकाउन्ट, प्रोसेस सी अकाउन्ट, अरु सो प्रोसेस सी को यो मिसिङ थियो निकाल्नको लागि अनि तल एज्युम गरेछ टोटल कस्ट, वेस्टेज र त्यसको लास्टमा गएर पर्सेन्टेज निकालेछ. प्रब्लम 3 को पनि ओके. प्रब्लम नम्बर 3 अल्सो क्लियर भयो. शिक्षाको पहिला यो क्वेशनको भयो कि भएन? ओके. ल अब प्रॉब्लम नंबर 3 को रेक चाहिए. प्रॉब्लम नंबर 3 मिलेगा, आप लोग को परेशान होने की जरूरत नहीं है. ये तो रहा प्रॉब्लम नंबर 3. मैंने बताया था ना कि हम लोग प्रोसेस अकाउंट से भी डायरेक्ट सीओजीएस में ट्रांसफर कर सकते हैं, भाया स्टॉक अकाउंट भी ट्रांसफर कर सकते हैं. ये देखो प्रोसेस ए अकाउंट, हेवन है राइट. Input, material, wages, manufacturing expenses, normal wastage, abnormal loss, process B में transfer भयो, COGS में transfer भयो, है. त्यसपछि process B को हेर्ने हो भने process A बाट आएको cost, further material, further direct wages, normal wastage र यो सबै goods को COGS में transfer गरिरहेछ, है. यहाँ abnormal gain भइरहेछ. Profit and loss account मा COGS A र B को, सेल्स A र B को, abnormal gain र loss र indirect expenses total. हेभन भयो त? ओके ग्रेट. ल अब हामी फेज 2 तिर लागौं र फेज 2 तिर लाग्दा सो फेज 3 को लागि हामीले अलि डिस्कसन चाहिँ लास्ट क्लासमा गरे नै थियौ. सानो डिस्कसन भए पनि हामीले गरेका थियौ. सो त्यो डिस्कसनलाई तपाईहरुले रिकलेक्ट गर्नुस् र एकचोटी अस्ति हामीले फर्स्ट सिट पढ्ने बेलामा पनि सानो डिस्कसन त्यसको गरेका थियौ र एउटा सानो इलस्ट्रेसनलाई पनि एक्सप्लेन गर्नको लागि मैले अप्रोच लिएको थिएँ, है. अब त्यही एक्टिभिटीलाई हामीले आज गर्ने छौं र ती एक्टिभिटी गर्ने क्रममा पहिला चाहिँ हामी एउटा पहिला क्वेशन्स हेरौं र क्वेशन हेरेर हामी बुझ्ने कोसिस गरौं. बिकज lot many clarity comes when you go through the questions and read it entirely. You'll get much clarity out of it, है. ल पहिला इलस्ट्रेसन मैले स्क्रिनमा देखाएँ. So to have a better clarity, let's read it, then we'll elaborate this question and do it,
है। के लेखेको छ ल, फ्रम द फलोइङ इन्फर्मेसन प्रिपेयर, छोडिदिनु, अहिले के निकाल्न भनिरहेको छ त्यो अहिले छोडिदिनुहोस्, मात्रै क्वेसन बुझ्ने कोसिस गरौँ। इनपुट अफ मेटेरियल 10,000, त्यसमा हामीले मेटेरियलमा 40,000 रुपियाँ, लेबरमा 19,460 र ओभरहेडमा 9,370 रुपियाँ इन्कर गर्यौँ। मसँग आउटपुट कति आएको छ, क्लोजिङ डब्लुआइपी 900 युनिट्सको छ र नेक्स्ट प्रोसेसमा ट्रान्सफर भएको छ 9100 युनिट्स। यसको मतलब के भयो त, 10,000 युनिटलाई हामीले प्रोसेस गर्यौँ, दुई थरीको आउटपुट आयो। 900 युनिट चाहिँ यस्तो आयो जो कि इनकम्प्लिट छ, जो कि क्लोजिङमा बसेको छ, स्टकमा बसेको छ, डब्लुआइपी को फर्ममा छ, र अर्को भनेको म नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्दै, द्याट इज 9100 युनिट्स। मीन्स पूर्ण रूपले तयार भएको 100% कम्प्लिट युनिट्स 9100 थियो। यो जुन क्लोजिङ स्टकमा छ 900 युनिट्स, त्यसको यदि कम्प्लिटनेस हेर्ने हो, डिग्री अफ कम्प्लिसन हेर्ने हो भने मेटेरियल 100% कम्प्लिट छ रे, तर लेबर 70% कम्प्लिट छ, ओभरहेड 30% कम्प्लिट छ। यो क्वेसनमा यो जुनसुकै पर्सेन्टेज दिएको हुन सक्छ, 70%, 50% पनि दिएको हुन सक्छ, 70-50 को ठाउँमा 60-40 पनि, 60-50 पनि, 60-60 पनि, 70-70 पनि, जेसुकै दिन सक्छ है। सो डिग्री अफ कम्प्लिसन भनेको मेटेरियलमा चाहिँ 100% कम्प्लिट भएको छ त्यो वर्क इन प्रोग्रेसहरुमा, भने लेबर र ओभरहेड चाहिँ 70% र 30% मात्रै कम्प्लिट छ है। क्वेसन बुझ्नुभयो ल? क्वेसन बुझ्नु भएको छ भने म स्क्रिन शेयर स्टप गरे ल। अब यो क्वेसनको अप्रोचलाई ध्यान दिँदै अब हाम्रो काम के थियो, हामीले एउटा प्रोसेसमा धेरै इकोनोमिक रिसोर्सेसहरु, मेटेरियल, लेबर, ओभरहेड्स इन्कर गर्यो है। र यसबाट दुई थरीको आउटपुट आयो। एउटा आउटपुट 9100 युनिट्स को 9100 युनिट्स को आउटपुट आयो फिनिश गुड्स को रूपमा, 900 युनिट्स को आयो डब्लुआइपी को। आउटपुट त दुवै नै हो। यो म ट्रान्सफर गरिदिरहेको छु नेक्स्ट प्रोसेसमा, र यो चाहिँ मेरो क्लोजिङ स्टकमा बसिरहेको छ। नाउ क्वेसन arises to us, how do we segregate these total incurred cost in the current period between 9100 and 900 when we do have completeness status of this WIP? This 900 units not fully completed, this 9100 fully completed in all respect. जति पनि कन्टेन्ट छ, मेटेरियल हेर्नुस्, लेबर हेर्नुस्, ओभरहेड सबै 100% कम्प्लिट भएको छ। जबकि यो 900 युनिट्स को कुरा गर्नुहुन्छ भने मेटेरियल 100% कम्प्लिट छ रे, लेबर मात्रै 70% यसमा कम्प्लिट छ, 30% काम हुन बाँकी छ। यसको मतलब 1 युनिट अफ डब्लुआइपी ले जति लेबर को रिसोर्स खायो होला त्यो भन्दा बढी 1 युनिट अफ फिनिश गुड्स ले खायो होला। किन फिनिश गुड्स तो 100% लेबर को कंपोनेंट कंप्लीट छ, तर यहाँ लेबर को कंपोनेंट मात्रै 70% कंप्लीट छ। So 8 unit of WIP must have taken lesser resource against labor when you compare 1 unit of finished goods. 1 unit of WIP must have consumed lesser economic resource with respect to labor element when we compare with 1 unit of finished goods. Similarly, 1 unit of WIP must have consumed lesser economic resource against overheads when we compare 1 unit of finished goods. Right? Why? Because even for labor and overheads, finished goods are 100% complete. But WIP, question itself is saying the completeness is only 70% and 30%. 70% लेबर मतलब 70% 30% को मतलब डब्लुआइपी को इन्डिभिजुअल आइटमलाई म यदि टेक्निकली इन्जिनियरलाई बोलाएर भन्छु हेर्नुस् है यो स्टक चाहिँ तपाईले भन्नुभयो इनकम्प्लिट छ, हेरेर भन्नुस् त यसमा के इनकम्प्लिट छ। इन्जिनियरले हेर्छ, भन्छ हैन मेटेरियल त जति लाग्नु पर्ने लागिसक्यो, यसमा लेबर तर अहिले अझै यसमा 30% काम गर्न बाँकी छ, 70% मात्रै भएको छ। ओभरहेड 30% मात्रै भएको छ, 70% हुन बाँकी छ। राइट?
सो त्यसरी यो क्वेसनले एक्सप्लेन गर्न कोसिस गरिरहेछ हामीलाई। अब यो एक्सप्लेनेसनको बेसिसमा हामीले के गर्नु पर्यो, प्रोसेस एकाउन्ट एन्ड अब्जेक्टिभ हाम्रो प्रोसेस एकाउन्ट बनाउनु नै हो। तर त्यो प्रोसेस एकाउन्ट बनाउँदाखेरि हामी रिस्पेक्टिभ कस्टहरूलाई कसरी एसर्टेन गर्छौं, कसरी सेग्रिगेट गर्छौं भन्ने यो च्याप्टरमा सिक्न गइरहेछौँ है। त्यसको लागि फर्स्ट स्टेटमेन्ट हामी के बनाउँछौँ, फर्स्ट स्टेटमेन्ट व्हिच वी विल बी प्रिपेयरिङ इज स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट। यसलाई कसैले स्टेटमेन्ट अफ इभ्यालुएसन पनि भन्छ। अब मैले जुन प्रोडक्सन गरेको छु, मेरो आउटपुटको कुरा गर्नुहुन्छ भने फिजिकली त 10,000 देखिरहेको छु म फिजिकली, जसमध्ये 9,100 फिनिश्ड गुड्स को रूपमा छ र 900 WIP को रूपमा छ, फिजिकली छ नि। तर यो मटेरियल को लागि पनि 100% कम्प्लिट छ, तर यो पनि 100% कम्प्लिट छ। लेबर को कुरा गर्नुहुन्छ भने यो 100% कम्प्लिट छ, 70% मात्रै कम्प्लिट छ। ओभरहेड्स को कुरा गर्नुहुन्छ भने यो 100% कम्प्लिट छ, 30% मात्रै कम्प्लिट छ। यसको मतलब मटेरियल को एंगलले सोच्दा, फ्रम मटेरियल पोइन्ट अफ भ्यू हामीसँग कति आउटपुट छ, 9100 युनिट र 900 युनिट, टोटल 10,000 युनिट। तर लेबर को हिसाबले सोच्दाखेरि यो 9100 युनिट छ भने यो 9 × 70 630 युनिट मात्रै छ नि, 70% मात्रै कम्प्लिट छ। हेन्स दिस इज 9730। ओभरहेड को पोइन्ट अफ भ्यूले सोच्दाखेरि यो त 100% कम्प्लिटेड छ रे, तर यो त 30% मात्रै कम्प्लिटेड छ भने कम्प्लिटनेस को पोइन्ट अफ भ्यूले त 270 युनिट को बराबर मात्रै छ नि। यसको मतलब मसँग आउटपुट जुन छ फिजिकली 10,000 युनिट भए पनि मटेरियल को एंगलले 10,000 युनिट छ, लेबर को एंगलले 9,730 इक्विभ्यालेन्ट युनिट छ। मतलब मैले सेम फुटिङमा राखेर हेरे नि, यो 900 लाई पनि र यो 9100 लाई पनि एउटै फुटिङमा राखेर हेर्ने हो भने यो कति युनिट को बराबर छ, यो कति युनिट को बराबर छ। त्यस्तै लेबर ओभरहेड पनि यो कति युनिट को बराबर छ, यो कति युनिट को बराबर छ। इक्विभ्यालेन्सी को पोइन्ट अफ भ्यूले हामी यसलाई सेग्रिगेट गर्ने कोसिस गरिरहेछौँ। त्यो गर्दाखेरि हामीले स्टेटमेन्ट कसरी बनाउने त हेर्नुस् है। स्टेटमेन्ट अफ इक्विभ्यालेन्ट युनिट्स बनाउँदा particulars, physical units है, त्यसपछि एलिमेन्ट अफ कस्ट। कुन कुन एलिमेन्ट छ, के एलिमेन्ट छ हाम्रो त, मटेरियल छ, लेबर छ, ओभरहेड छ, त्यही तीन एलिमेन्ट होइन त हामीसँग है। सो मटेरियल, लेबर र ओभरहेड। तर मटेरियल को पर्सेन्टेज कम्प्लिसन कति छ र इक्विभ्यालेन्ट युनिट्स कति छ। त्यस्तै लेबर को पर्सेन्टेज कम्प्लिटनेस कति छ र इक्विभ्यालेन्ट युनिट्स कति छ। ओभरहेड को पनि पर्सेन्टेज कम्प्लिटनेस कति छ र इक्विभ्यालेन्ट युनिट्स कति छ है। सो मटेरियल को एउटा कलम, लेबर को एउटा कलम र ओभरहेड्स को एउटा कलम, त्यसमा पनि इक्विभ्यालेन्ट पर्सेन्टेज कम्प्लिसन इन्डिकेट गर्नको लागि एउटा कलम, लेबर को पनि र ओभरहेड को पनि। यसरी तपाई आफ्नो स्टेटमेन्ट बनाउनुस् र यो स्टेटमेन्टमा बेसिकली हामीले रिस्पेक्टिभ फिजिकल युनिट्सलाई इक्विभ्यालेन्सी को एंगलले हेर्दाखेरि मटेरियल कति युनिट्स को आउटपुट आएको छ, लेबर कति युनिट्स को आउटपुट आएको छ र ओभरहेड्स कति युनिट्स को आउटपुट आएको छ है। एकचोटी ध्यान दिइहाल्नुस् यो फर्मेटलाई, हामी आउने दिनमा यही फर्मेटको बेसिसमा अगाडि सोलुसन गर्नेछौँ है। ल अब हामीसँग फिजिकल युनिट्स कति छ त, क्वेशनले 10,000 को इनपुटबाट फिजिकल युनिट्स कति थियो त, 10,000 नै थियो। तर त्यसमध्ये नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरिदिएको छ 9100 युनिट्स र क्लोजिङ स्टकमा छ 900 युनिट्स। 10,000 युनिट्स मैले इन्ट्रोड्युस गरेको थिएँ र हामीसँग 10,000 नै छ। ट्रान्सफर टु नेक्स्ट प्रोसेस 9100 युनिट र क्लोजिङ WIP 900 युनिट्स। We had yes 10,000 units of physical output was there, right? But अब मटेरियल को हिसाबले सोच्नुहुन्छ भने यो 100% जुन ट्रान्सफर नेक्स्ट प्रोसेसमा गर्दै थियो त फिनिश गुड्स थियो नि,
त्यो मटेरियल पनि 100% कम्प्लिट थियो, लेबर पनि 100% कम्प्लिट थियो, ओभरहेड पनि 100% कम्प्लिट थियो। तर यो क्लोजिङ डब्ल्युआइपी को कुरा गर्ने हो भने मटेरियलमा चाहिँ 100% कम्प्लिट छ, लेबरमा 70% कम्प्लिट छ र ओभरहेडमा मात्रै 30% कम्प्लिट छ है। सो 9100 100% भनेको इक्विभ्यालेन्ट युनिट 9100, इक्विभ्यालेन्ट युनिट 9100, इक्विभ्यालेन्ट युनिट 9100। क्लोजिङ डब्ल्युआइपी को कुरा गर्ने हो भने 900 युनिट 100% भनेको 900, 900 युनिट 70% भनेको 630, 930% भनेको 270। हेन्स इक्विभ्यालेन्ट युनिट को कुरा गर्नुहुन्छ भने मटेरियल को हिसाबले यो कति इक्विभ्यालेन्ट युनिट छ 10000 नै छ र लेबर को हिसाबले 9730, ओभरहेड्स को हिसाबले 9370। क्लियर छ? क्लियर छ सबैलाई? कोही छ जसलाई डाउट छ? डाउट भन्नेले मात्रै भन्नुस् है। इट एपियर्स डाउट छैन। सो आई विल मूव अहेड है। ल सो फर्स्ट स्टेटमेन्ट हामीले त्यो पर्टिकुलरमा के लेख्नु भएको, ट्रान्सफर टु नेक्स्ट प्रोसेस र क्लोजिङ डब्ल्युआइपी। रोल नम्बर 21 हामीले के लेख्यौं, क्वेशनले नै भनेको थियो नि 10000 को फिजिकल युनिट्समा 91 युनिट्स त मैले नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरिदिए। टीडी को एनपी को ट्रान्सफर टु नेक्स्ट प्रोसेस, ट्रान्सफर्ड टु नेक्स्ट प्रोसेस। मैले बोलेको पनि ध्यान दिनुस् है। प्रिन्सा क्लियर छ? अब ट्रान्सफर टु नेक्स्ट प्रोसेस भन्न खोजेको मैले है। स्पेस कम भएको हुनाले म अलिअलि केही शब्दहरूलाई चाहिँ श्रिङ्क गरेर सानो सानो लेख्ने गर्छु। क्लियर भयो नि अब? यस, ग्रेट। सो मैले 9100 नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरेँ, क्लोजिङ डब्ल्युआइपी मा 900 छ, तर यसको इक्विभ्यालेन्ट युनिट हेर्ने हो भने मटेरियल 10000 छ। अब EU लेखेको छु, तपाईलाई यसलाई इक्विभ्यालेन्ट युनिट्स पनि लेख्नुस्। अब फेरि म EQ लेखेको छु, EQ भने इक्विभ्यालेन्ट युनिट्स है बेसिकली, राइट? त्यति चाहिँ एडजस्ट गर्नुस् है, कोअपरेट गर्नुस्। त्यति आफ्नो नोटबुकमा लेख्ने बेलामा फुल फर्ममा लेख्नुस् तपाई। क्लियर छ? सो हामीले के थाहा पायौं कि हामीले जुन यो करेन्ट पिरियडमा इकोनोमिक रिसोर्सेस इन्कर गरेका छौं, त्यो इकोनोमिक रिसोर्सेसबाट मटेरियल 10000 युनिट बनाएको छौं मटेरियल को कस्ट इन्कर गरेर, लेबर जति कस्ट इन्कर गरेछ त्यसबाट 9730 युनिट्स बनाएको छौं, ओभरहेड जति ओभरहेडमा मैले कस्ट इन्कर गरेको छु त्यसबाट कति युनिट्स बनाएको छु 9370 युनिट्स बनाएको छु, जो कि सेम प्यारामिटरमा छ। मैले यो 900 फिजिकल युनिट्स भए पनि इक्विभ्यालेन्सी को हिसाबले हेर्ने हो भने, कम्प्लिटनेस को हिसाबले हेर्ने हो भने 270 फुल युनिट्स को बराबर छ हैन। त्यसैले यसलाई हामीले यो स्टेजेसमा गएर यसरी कन्भर्ट गर्ने। क्लियर? ल ओके। सो अब फर्स्ट स्टेपमा हामीले के थाहा पायौं कि मैले जुन इकोनोमिक रिसोर्सेसहरु इन्कर गरेको छु त्यो इकोनोमिक रिसोर्सेसहरुबाट मैले जुन जेनेरेट गरेको थिए आउटपुट, त्यो आउटपुटहरु रिस्पेक्टिभ कस्ट एलिमेन्ट को आधारमा कति कति युनिट्स को तयार भएको छ है। अब सेकेन्ड स्टेटमेन्ट हामी के बनाउँछौं जसमा कि मेरो कस्ट जुन इन्कर भएको छ, सो स्टेटमेन्ट अफ कस्ट पर इक्विभ्यालेन्ट युनिट। जुन मैले इकोनोमिक रिसोर्सेसहरु खर्च गरेछु नि, यही क्वेशनको कुरा गर्नुहुन्छ भने यो क्वेशनमा के थियो त, म फेरि स्क्रिन शेयर गरे। व्हाट वाज देयर इन दिस क्वेशन? मैले मटेरियलमा कति खर्च गरेको छु 40000 खर्च गरेको छु नि, 40000 बाट मैले कति आउटपुट मटेरियल को एंगलले मात्रै सोच्ने हो भने, एउटा एलिमेन्ट को एंगलले मात्रै सोच्ने हो भने पुरा 10000 युनिट आउटपुट आएको छ। त्यसै लेबरमा मैले 19460 रुपैयाँ खर्च गरेछु भने 19460 बाट लेबर मात्रै यदि एलिमेन्ट को हिसाबले सोच्ने हो भने कति आउटपुट आएको छ? फिजिकली 10000 भए पनि आउटपुट कति छ मेरो लागि इक्विभ्यालेन्ट युनिट्स को अनुसारले 9630 थियो, 9730 थियो, राइट? त्यसरी हामीले यसको कस्ट पर युनिट को रूपमा निकाल्नु पर्ने हो है। ल सो अब यहाँ निकालौं।
यसमा elements of cost incurred during the period, equivalent units, then cost per equivalent unit. चारवटा कलममा हामी यो पार्ट कम्प्लिट गरौँ। हामीसँग कुन कुन एलिमेन्ट छ कस्टको त? मेटेरियल छ, लेबर छ र ओभरहेड्स। कति कति कस्ट इन्कर गरेका छौं त? 40,000। त्यसपछि के थियो कस्ट? 19,460 र ओभरहेडमा कति कस्ट इन्कर गरेका थियौं हामीले? 9,370। भर्खरै नोट 1 मा हामी फर्स्ट पार्टमा के निकाले थियौं? इक्विभ्यालेन्ट युनिट निकाले थियौं। मेटेरियलको इक्विभ्यालेन्ट युनिट कति थियो? 10,000 थियो। लेबरको कति थियो? 9,730 थियो। ओभरहेडको कति थियो? 9,370 थियो। राइट? सो कस्ट पर इक्विभ्यालेन्ट युनिट कति कति हुने भयो त? क्विकली भन्नुस् त। कस्ट पर इक्विभ्यालेन्ट युनिट मेटेरियल को कति हुने भयो? 4 रुपैयाँ। लेबर को कति हुने भयो? 2 रुपैयाँ। ओभरहेड को कति हुने भयो? 1 रुपैयाँ। क्लियर छ? 4, 2 र 1 क्लियर छ सबैलाई? है, यसरी हामी सेकेन्ड स्टेटमेन्ट बनाउने छौं जसको बेसिसमा मेरो कस्ट पर इक्विभ्यालेन्ट युनिट थाहा भयो। है, अब हामीले के गर्नु पर्यो? जुन हामीसँग इभ्यालुएसन गर्नु पर्नेछ नि, एन्ड अब्जेक्टिभ के थियो? मैले गरेको पुरै कस्टलाई डब्ल्युआइपी मा कति राख्ने र नेक्स्ट प्रोसेसलाई कति ट्रान्सफर गर्ने। मतलब अब्जेक्टिभ यो थियो है। अब्जेक्टिभको कुरा गर्नुहुन्छ भने मैले प्रोसेस एकाउन्ट बनाउनु पर्ने अब्जेक्टिभ थियो र प्रोसेस एकाउन्ट बनाउँदाखेरि मलाई भएको इन्फर्मेसनहरुलाई कोलेक्ट गर्नु थियो है। कोलेक्ट कसरी गर्नु थियो? मैले इन्कर गरेको एक्सपेन्सेसहरु, कस्टहरु, युनिट्स, अमाउन्ट अफ कोर्स तपाई डेबिट क्रेडिट लेख्ने काम गर्नुस्, पर्टिकुलर्स लेख्ने काम गर्नुस् है। एन्ड अब्जेक्टिभ त मेरो यही थियो। मैले यहाँ मटेरियल्स इन्कर गरेको छु 10,000 युनिटमा 40,000 रुपैयाँ। मैले लेबरमा 19,000 कति थियो? 460 थियो। कति थियो? 19,460 19,460। ओभरहेड्समा 9,370। मैले यति कस्ट इन्कर गरेको थिएँ है। नर्मल लसहरु केही थिएन। मैले नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरेको थिएँ। बाइ नेक्स्ट प्रोसेस र मसँग क्लोजिङ स्टकमा 9,100 युनिट ट्रान्सफर गरेको थिएँ र 900 युनिट्स मसँग क्लोजिङ स्टकमा थियो। मेरो मेन रिक्वायरमेन्ट के थियो? यहाँ मैले कति भ्यालु राख्ने र यहाँ मैले कति भ्यालु राख्ने। रिक्वायरमेन्ट त यही थियो नि। यही गर्नको लागि मैले पहिला के गरे? पहिला त मेरो प्रोसेसबाट कति इक्विभ्यालेन्ट युनिट्स जेनेरेट भएको छ त्यसको एउटा वर्किङ नोट बनाए। हुन त क्वेशनले त्यो स्टेटमेन्ट बनाउन भनिरहेछ। सेकेन्डमा कस्ट पर इक्विभ्यालेन्ट युनिट बनाए। अब मैले कस्ट पर इक्विभ्यालेन्ट युनिट बनाइसकेपछि now for us it is easier to calculate the value of this 9,100 units and also the value of this 900 units. So third statement हाम्रो त्यही छ, statement of evaluation. Evaluation of what? के को इभ्यालुएसन गरिरहेको छौं हामी भन्नुस् त? यो जुन मैले नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरेको छु 9,100 त्यसको भ्यालु कति र 900 को भ्यालु कति, त्यसको इभ्यालुएसन गर्नको लागि थर्ड स्टेटमेन्ट बनाउने। राइट? Again, elements of cost. हाम्रो कुन कुन एलिमेन्ट अफ कस्ट छ? मटेरियल, लेबर,
र ओभरहेड्स है। त्यसपछि कस्ट पर इक्विभ्यालेन्ट युनिट त्यो पनि तपाईलाई थाहा छ, मेटेरियलको 4 रुपैयाँ छ, लेबरको 2 रुपैयाँ छ, ओभरहेडको 1 रुपैयाँ छ। अब तपाई इभ्यालुएसन गर्नुस्, के को इभ्यालुएसन गर्नुपर्ने छ? फिनिश्ड गुड्सको जो कि नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरे है, र अर्को क्लोजिङ डब्ल्युआइपी। यहाँ लेख्नुस् हैन, cost transferred to next process, that was finished goods for this process, र अर्को closing stock, that was basically WI। ल भन्नुस् त 4 रुपैयाँ मेट्रिक जो नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरेको थियो त्यसको इक्विभ्यालेन्ट युनिट कति थियो? स्टेटमेन्ट 2 मा तपाईले भर्खरै बनाउनु भएको थियो। स्टेटमेन्ट 1 मा बेसिकली इक्विभ्यालेन्ट युनिट बनाउनु भएको थियो। जुन नेक्स्ट प्रोसेसमा हामीले ट्रान्सफर गर्दै त्यसको मेटेरियल कति युनिट थियो? 9100, लेबर पनि 9100, ओभरहेड पनि 9100 थियो। तर जुन क्लोजिङ डब्ल्युआइपी थियो त्यसको इक्विभ्यालेन्ट युनिट कति थियो? मेटेरियल चाहिँ 900 थियो, यो 630 थियो र यो 270 थियो। यो 4 रुपैयाँको दरले, यो 2 रुपैयाँको दरले, 1 रुपैयाँको दरले, यो 4 रुपैयाँको दरले, 2 रुपैयाँको दरले, 1 रुपैयाँको दरले। सो फर्स्ट स्टेटमेन्ट जसमा हामीले इक्विभ्यालेन्ट युनिट्स निकालेका थियौं, जुन नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्ने पोर्सन थियो फिनिश गुड्सको, त्यसको मेटेरियल पनि 9100 इक्विभ्यालेन्ट युनिट थियो, यो पनि 9100, लेबर पनि थियो, ओभरहेड्स पनि 9100 थियो। 4 रुपैयाँको दरले, 2 रुपैयाँको दरले र 1 रुपैयाँको दरले यसको भ्यालु कति हुने आयो? 36400, 18200 र 9100। टोटल भ्यालु कति भयो यहाँ? कति भन्नुस्? त्यसरी नै यहाँ 3600, 1260 र 270 कति भयो यसको भ्यालु? 5130। राइट? क्लियर छ? सो यो स्टेटमेन्ट बन्न साथ हामीले के पाइहाल्यो? हाम्रो जुन खोज थियो त्यो पाइहाल्यो। त्यो खोज के को थियो? खोज यो भ्यालुको थियो, यो भ्यालुको खोज थियो, जो कि कति छ? 63700 छ। कति छ? 63700 छ। र क्लोजिङ डब्ल्युआइपी को भ्यालु कति छ? 5130 छ। राइट? सो यही भ्यालु मैले अब यहाँ 63000 म फेरि देखाएँ है, 63700, 5130। सो 63700, राइट? 63700 र अर्को 5130 and 5130। गर्न साथ तपाईले आफ्नो प्रोसेस एकाउन्ट कम्प्लिट गर्न सक्नुभयो। 10000, यता पनि 10000, यहाँ 68068 कति भयो? 68830, 68830। क्लियर छ? क्लियर छ? इज देयर एनीवन जसले चाहिँ बुझेन अहिलेसम्म है? अगेन म अघि रिपिट के गर्छु, 4 स्टेपमा काम गर्यो। अफ कोर्स क्वेशन कहिलेकाहीँ एक्जामिनेसनमा आउँदाखेरि क्वेशनले भन्ला तपाईं प्रोसेस एकाउन्ट बनाउनुस्, तर यो प्रोसेस एकाउन्ट बनाउनको लागि मैले जुन 3 वटा स्टेटमेन्ट बनाएको छु, पहिला स्टेटमेन्टमा हामीले कति इक्विभ्यालेन्ट युनिट छ त? मेटेरियलको कति इक्विभ्यालेन्ट युनिट, लेबरको कति इक्विभ्यालेन्ट युनिट, ओभरहेडको कति युनिट है, त्यो निकाल्यौं। सेकेन्ड स्टेटमेन्ट बनाउँदाखेरि ती इक्विभ्यालेन्ट युनिटको पर युनिट कस्ट कति पर्यो त? त्यो निकाल्यौं, स्टेटमेन्ट अफ कस्ट पर इक्विभ्यालेन्ट युनिट भनेर। थर्डमा त्यो स्टेटमेन्टको इभ्यालुएसन गर्यो। इभ्यालुएसनको मतलब यी जो आउटपुटहरु छ नि 991 त्यसको भ्यालु निकाल्ने कोसिस गर्यो। यसको लागि दुवै र मेटेरियल तयार भइसकेको थियो। एउटा फर्स्ट स्टेटमेन्टबाट आइसक्यो त्यो यिनीहरुको इक्विभ्यालेन्ट युनिटहरु, अर्को सेकेन्डबाट थाहा भइसक्यो त्यो 4 रुपैयाँ, 2 रुपैयाँ र 1 रुपैयाँ। यिनीहरुलाई नै प्रोडक्ट गर्ने हो भने हामी निकाल्न सक्छौं मेरो कस्ट अफ फिनिश्ड गुड्स जो कि मैले नेक्स्ट प्रोसेसमा ट्रान्सफर गरेको छु र कस्ट अफ डब्ल्युआइपी जो कि म
क्लोजिङ स्टकमा राखिरहेको छु। त्यो थाहा पाउन साथ हामीले के गर्यौं, त्यो भ्यालुलाई रिस्पेक्टिभ स्टेटमेन्टमा 63,700 को रूपमा र 5,130 रुपैयाँको रूपमा लेख्न सक्यौं। क्लियर छ अब आवाज? आवाज क्लियर छ अब? ओके ग्रेट। ल सो अब नेक्स्ट इलस्ट्रेसन हामी पढौं। एक मिनट है। यस यस, यो क्लोजिङ स्टक WIP को स्टक हो। बैलेंस ब्रॉट डाउन, यो बैलेंस क्यारी डाउन लेखेछ नि, बेसिकली 10,000 फिजिकल युनिट्समा 9,100 युनिट्स हामीले नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्दियौं। हामीसँग क्लोजिङ स्टकमा कति छ? 900 युनिट्स। त्यही नै मेरो WIP हो। यस, क्लोजिङ WIP, क्लोजिङ स्टक। ल म अब अर्को क्वेशन स्क्रिनमा शेयर गरे, इलस्ट्रेसन नम्बर 2। ल हेर्नुस् अब इलस्ट्रेसन नम्बर 2। यसमा के छ? इनपुट 10,000 युनिट्स इन्ट्रोड्युस गरेका छौं, 40,000 रुपैयाँ मेटेरियलमा इन्कर गरेका छ, लेबरमा 17,700 इन्कर गरेका छ, ओभरहेडमा 8,250 इन्कर गरेका छ, नर्मल लस 8% भइरहेछ। नर्मल लस कति भइरहेछ? 8% अफ टोटल इनपुट। स्क्रैप कति रियलाइज गरेका छौं हामीले? 40 रुपैयाँ 10 युनिटमा बेचेर, मतलब 10 युनिटको 40 रुपैयाँ स्क्रैप छ भने स्क्रैप पर युनिट कति भयो त? 4 रुपैयाँको दरले भयो। क्लोजिङ WIP मसँग 900 युनिट्स छ र नेक्स्ट प्रोसेसमा हामीले ट्रान्सफर गरेको छौं 7,900 युनिट्स। र त्यो युनिट्सहरुको कम्प्लिटनेस हेर्ने हो भने क्लोजिङ स्टक 100% मटेरियल कम्प्लिटेड छ, लेबर 70% कम्प्लिटेड छ भने ओभरहेड 30% कम्प्लिटेड छ। सँगसँगै क्वेशनले एकचोटी अझै के भनिरहेछ, तपाईको स्क्रैप युनिट पनि भएको, स्क्रैप युनिट जुन छ, जुन स्क्रैप भएर निस्केको आउटपुट छ, त्यसको कम्प्लिटनेस हेर्नुहुन्छ भने 100%, 80% र 20% है। सबभन्दा पहिले क्वेशनलाई डिकोड गर्ने कोसिस गरौं। 10,000 युनिटको इनपुट थियो भने त्यसमा 8% प्रोसेस लस थियो भने यसको मतलब मेरो नर्मल लस 800 युनिट्सको हुने भयो, राइट? सो 10,000 बाट 8% 800 गइसकेपछि एक्सपेक्टेड आउटपुट कति थियो मेरो? 9,200, जबकि एक्चुअल आउटपुट कति युनिट्सको आएको छ? 7,900 प्लस 900 8,800 मात्रै आएको छ। यसको मतलब यहाँ एब्नर्मल लस पनि 400 युनिटको भइरहेछ, राइट? सो स्टेटमेन्ट बनाउँदाखेरि त्यो पार्टलाई पनि हामीले ड्युली कन्सिडर गर्ने छौं। क्लियर है? ल क्वेशन तपाईहरुसँग सँगसँगै छ, त्यसैले म स्क्रिनलाई चाहिँ अफ गरे र यो पार्टलाई, यसै पार्टलाई हामीले यदि म स्टेटमेन्ट अफ इक्विभलेन्ट युनिट निकाल्नु पर्यो भने कसरी बनाउने? इलस्ट्रेसन नम्बर 2 को स्टेटमेन्ट नम्बर 2 को कुरा गर्ने हो भने हेर्नुस् है, स्टेटमेन्ट नम्बर 2 मा पनि एन्ड अब्जेक्टिभ मेरो त्यही छ, मलाई प्रोसेस अकाउन्ट बनाउनु छ। दिस इज व्हाट माय एन्ड अब्जेक्टिभ इज। प्रोसेस अकाउन्ट बनाउँदाखेरि I would be doing exactly the same which I used to do, right? त्यही काम गर्ने छु। मेरो मटेरियल, मेरो लेबर को खर्च, मेरो ओभरहेड्स को खर्च, राइट? र कति कति अमाउन्ट क्वेशनले भनेको थियो, मटेरियलमा कति, लेबरमा कति र ओभरहेडमा कति? 10,000 युनिट 40,000 रुपैयाँ, राइट? 17,700 8,250। सो 10,000 युनिट 40,000 रुपैयाँ, 17,700 8,250। क्वेशनले के भन्यो? 8% मेरो नर्मल लस हुँदो रहेछ। सो नर्मल लस कति भयो? 10,000 को 8% 800 युनिट। मैले चाहिँ नेक्स्ट प्रोसेसमा ट्रान्सफर गर्दैको छु। सो नेक्स्ट प्रोसेसमा कति युनिट ट्रान्सफर गरेको छु? 7,900। मसँग क्लोजिङ WIP छ, क्लोजिङ स्टक छ, कति युनिट छ? 900 युनिट्स को छ, राइट? 10,000 थियो,
800 नर्मल लस भयो, 7,900 अर्कोमा ट्रान्सफर गरिदिए र 900 युनिट्स मसँग क्लोजिङ डब्लुआइपी छ भने यो प्रोसेसमा मेरो एबनर्मलिटी छ कि छैन? छ एबनर्मलिटी छ भने कति युनिट्सको एबनर्मलिटी छ? 400 युनिट्सको छ। सो यसको मतलब मेरो एबनर्मल लस 400 युनिटको छ। अब समस्या के भइदियो? यिनीहरूको भ्यालु कति कति राख्ने त? व्हाट वुड बी द भ्यालु अफ दिस थिंग्स? नर्मल लसमा त हामीलाई थाहा छ, नर्मल लसमा हामीलाई थाहा छ नि, यसलाई स्क्रैप गर्ने र जति भ्यालु आउँछ त्यति राख्ने हो, हैन र? सो नर्मल लस 800 युनिट छ भने त्यसको स्क्रैप अमाउन्ट कति छ? 40 युनिटको 10 युनिटको 40 रुपैयाँ थियो भने 800 युनिटको कति रुपैयाँ आउने हो? 3200 रुपैयाँ। दिस इज 3200। यहाँ त तपाईले लेख्न सक्नुभयो। अब समस्या के आयो? यिनीहरूको भ्यालु कति राख्ने त? यतिवटाको स्टेटमेन्टको भ्यालु आउनु पर्यो। इफेक्टिभली हेर्नुहुन्छ भने 40,000 प्लस 17,700 प्लस 8,250 10,000 युनिटको टोटल इदा ग्रॉस कस्ट कति छ? कति छ ग्रॉस कस्ट? 65,950 छ। 65,950 बाट 3200 त म रिकभर गरिसके। मेरो अब कस्ट कति भयो? 62,750। समस्या के आयो? यो 62,750 मा कति अमाउन्ट यहाँ राख्ने, कति अमाउन्ट यहाँ राख्ने र कति अमाउन्ट यहाँ राख्ने, यहाँ कति राख्ने, यहाँ कति राख्ने, यहाँ कति राख्ने। त्यही नै मेरो मेन यहाँ क्वेशनको रिक्वायरमेन्ट छ नि, जसको कारणले हामी यति झन्झट लिइरा छौं है। सबै यो फिजिकल युनिट्स 100% कम्प्लिट भएको भए त समस्या हुँदैन थियो होला। तपाई के गर्नुहुन्थ्यो होला? यसलाई डिभाइड गर्नुहुन्थ्यो होला 10,000 माइनस 892 ले पर युनिट निकाल्नुहुन्थ्यो होला र सबैलाई पर युनिटको रेटले सबैलाई मल्टिप्लाई गरेर राखिदिनु हुन्थ्यो। त्यही हामीले भन्दा पहिलाको इलस्ट्रेसनसम्म गर्यौं नि। तर त्यो गर्न सक्ने सिचुएसन छैन। किनभने यो 400 युनिट्स जुन छ त्यो पूर्ण रूपले कम्प्लिटेड थिएन। मेटेरियल 100% थियो तर लेबर 80% थियो, ओभरहेड 20% मात्रै थियो। यो 7900 जुन छ त्यो पूर्ण रूपले सबै कम्प्लिटेड छ। 100% मेटेरियल पनि पूरा लागिसकेको, लेबर पनि पूरा लागिसकेको, ओभरहेड पनि पूरा लागिसकेको। जबकि क्लोजिङ डब्लुआइपी को कुरा गर्नुहुन्छ भने यसमा मेटेरियल त 100% लागेको छ तर लेबर मात्रै 70% को काम भएको छ। लेबरले अझै 30% काम फ्युचरमा गर्छन् होला यसमा, तब मात्रै यो फिनिश गुड्सको रूपमा जान्छ। ओभरहेडको कुरा गर्नुहुन्छ भने झन् 30% मात्रै काम भएको छ, 70% काम अझै हुन बाँकी छ है। मैले प्राय सबै क्वेशनमा 100 70 30 80 20 यसरी गरेर राखेको छु है। इट डज नट मीन कि जहिले पनि यो यसरी नै रहन्छ। पर्सेन्टेज जे पनि दिएको हुन सक्छ, 150 50 पनि दिएको हुन सक्छ, 150 40 पनि दिएको हुन सक्छ, 160 30 पनि दिएको हुन सक्छ। तो 60 30 भनेको इन्डिभिजुअल कस्ट एलिमेन्टको कम्प्लिटनेस देखाउनु हो। नर्मल लस भएको युनिट्स पनि स्क्रैप नै हो, त्यो कम्प्लिट छ भने क्वेशन विनोदले राख्नुभयो। तब हेर्नुस् न, नर्मल लसबाट म कति रिकभर गर्छु र नर्मल लस कति हुन्छ भन्ने कुराको लागि त म सुरुदेखि नै तयार हुन्छु नि। म 10,000 युनिट इन्ट्रोड्युस गर्दाखेरि 65,950 इन्कर गर्छु र त्यसबाट 3200 रिकभर भइहाल्छ। 3200 रिकभर हुन साथ म रिमेनिङ बाट 7,900 आउटपुट पाउँछु भन्ने कुराको लागि त डे 1 मा अवगत छौ नि। त्यो कम्प्लिटनेस जे जति भए पनि जीवनले लक्ष्मण तपाईले हात रेज गर्नु भएको थियो कि क्वेशन छ र? जीवनले पनि हात रेज गरेको थियो। जीवन, व्हाट वाज योर क्वेशन? हैन सर, मैले हैन। लक्ष्मणको पनि आइरहेछ, जीवनको पनि आइरहेछ। ल म्युट गर्नु त्यसो भए। लक्ष्मण तपाईको हात पनि मैले लोअर डाउन गर्दिए। ओके, सो लुकिङ एट दिस सिचुएसन, मैले जति कस्ट इन्कर गरेको छु त्यसबाट 9,200 800 त नर्मल लस जान्छ यार। त्यो त म सुरुदेखि नै तयार थिएँ। म बेच्ने त स्क्रैप सँगै हो, बेच्ने त स्क्रैप सँगै हो, त त्यसको कति भ्यालु बेच्ने हो, कति भ्यालु राख्ने हो? पहिला त कस्ट निकालौं न, कस्ट अफ एबनर्मल लस निकालौं न। त्यसपछि त्यसलाई स्क्रैप गर्दाखेरि 4 रुपैयाँको दरले बेचौँला। त्यसपछि ब्यालेन्स न पैसा न रिकभर गरेको वुड बी माई लस। तर अहिलेको लागि
त पहिला हामीले यो थाहा पाउनु पर्यो कि यो 62,750 को कति अमाउन्ट यहाँ आउने भयो, कति अमाउन्ट यहाँ आउने भयो, कति अमाउन्ट यहाँ आउने भयो, त्यो थाहा पाउनु पर्यो है। त्यसकै लागि हामीले क्वेसनको रिक्वायरमेन्ट छ कि यो स्टेटमेन्टहरु बनाउनु, के स्टेटमेन्ट्सहरु बनाउनु पर्यो। यो भ्यालु डिराइभ गर्ने मेरो अब्जेक्टिभ छ। त्यसैले यो स्टेटमेन्टलाई मैले माथि एज इट इज राख्छु, बाँकी सबै स्टेटमेन्ट एक एक गरेर हामी बनाऊ, त्यसलाई चाहिँ भ्यालु निकाल्नेतिर लागौ है। फर्स्ट स्टेटमेन्ट भनेको स्टेटमेन्ट अफ equivalent units, particulars, physical units, त्यसपछि कस्ट एलिमेन्ट थियो, के थियो, मटेरियल, लेबर र ओभरहेड्स, percentage equivalent unit, percentage equivalent unit, percentage and equivalent units, right? right ल अब हेर्नुस्, हाम्रो टोटल 10,000 टोटल टोटल 10,000 युनिट्स हामीसँग छ। फिजिकली त 10,000 नै थियो नि है। सो 10,000 को पहिला ब्रेकडाउन लेख्नुस्। पहिला त मैले ट्रान्सफर टु नेक्स्ट प्रोसेस है, मैले सर्टकटमा लेखिरहेको छु। ट्रान्सफर टु नेक्स्ट प्रोसेस 7,900 क्लियर। नर्म क्लोजिङ डब्ल्युआइपी त्यो पनि 900, नर्मल लस 800 र एबनर्मल लस ब्यालेन्सिङ फिगरको रूपमा निकाल्नु है। 10,000 युनिट थियो, 10,000 युनिट मध्ये 7,900 त मेरो नेक्स्ट प्रोसेसमा ट्रान्सफर भयो फिनिश गुड्स भएर, 900 युनिट्स मसँग फिजिकली थियो र 800 युनिट्स मेरो नर्मल लसमा हुन्छ, बिकज 8% अफ इनपुट मेरो नर्मल लस हुँदो रहेछ। यसको 10,000 को 8% 800, यसको मतलब ब्यालेन्सिङ फिगरको रूपमा एबनर्मल लस कति हुने हो। यदि यो ब्यालेन्सिङ फिगर नेगेटिभ आइराछ, यदि मानौ यो 10,000 भन्दा यतातिर आउटपुट बढी आइराछ भने ब्यालेन्सिङ कुड बी एबनर्मल गेन, तर 10,000 भन्दा यो सबै पोर्सनहरु कम आइराछ भने दैट ब्यालेन्सिङ वुड बी एबनर्मल लस। सो हामीले क्विकली स्टेटमेन्ट बनाउने क्रममा यो फर्स्ट पार्ट बनाउनु भन्दा पहिला नै यदि फर्स्ट स्टेटमेन्ट बनाउन गयो भने, तर त्यो बेलामा पनि 10,000 वाज माइ टोटल इनपुट, यसको ब्रेकडाउन गर्दै जानुस्। लास्टमा गएर हेर्नुस् डेफिसिट भइराछ कि सरप्लस भइराछ। डेफिसिट भयो भने एबनर्मल लस, सरप्लस भइराछ भने यो तीनवटा आउटपुट सरप्लस भइराछ भने यो 400 वुड बी, जो पनि जति भ्यालु होला त्यो दैट वुड बी कन्सिडर एज एबनर्मल। क्लियर छ यहाँसम्म है, राइट। अब पर्सेन्टेज कम्प्लिटनेस क्विकली लेख्नुस्। फिनिश्ड गुड्स छ, ट्रान्सफर टु नेक्स्ट प्रोसेस को यो 100%, यो 100%, यो 100% छ। क्लोजिङ डब्ल्युआइपी को कुरा गर्नुहुन्छ भने कति कति पर्सेन्टेज कम्प्लिट दिएको छ, 170 र 30। सो 170 30। नर्मल लस को कुरा गरौँ। सो नर्मल लस को कस्ट यदि मैले आफै बियर गर्नु छ, प्रोडक्टले नै बियर गर्नु छ भने द नर्मल लस त मैले के मान्नु पर्यो, 0% कम्प्लिट मान्नु पर्यो। अनि न मेरो इक्विभ्यालेन्ट युनिट्स कम आउँछ र कमको बेसिसमा म त्यो पुरै कस्टलाई लोड गर्दिन्छु। सो नर्मल लस को रिकभरी ठीक छ, मैले कस्टबाट घटाउँछु। जसरी यहाँ यो अमाउन्टको कस्टबाट म नर्मल लस को रिकभरी भएको कस्ट घटाउँछु, नेट कस्ट निकाल्छु। तर नेट कस्टबाट एक्सपेक्टेड आउटपुट कति छ त, 9200 थियो नि। त्यसैले ध्यान राख्नु होला, नर्मल लस को केसमा डिग्री अफ कम्प्लिसन शैल अलवेज बी 0 र एबनर्मल लस को केसमा डिग्री अफ कम्प्लिसन शैल बी, एबनर्मल लस को केसमा डिग्री अफ कम्प्लिसन शैल बी 100% फॉर ऑल एलिमेंट of cost unless question states otherwise।
जस्तै यो क्वेशनमा उसले भनिरहेछ स्क्रैपको पर्सेन्टेज अफ कम्प्लिसन दिएको छ, तर तपाईँ धेरै यस्तो क्वेशन पाउनुहुन्छ फ्युचरमा त्यसमा एबनर्मल लसको डिग्री अफ कम्प्लिसनै दिएको हुन्न। त्यो केसेसमा हामी एबनर्मल लसलाई सबै 100% को रूपमा मान्छौँ। त्यसैले तपाईहरु नोटमा लेख्नुस् एउटा है, एउटा नोट कहीँ लेख्नुस् है, नोट एउटा कहीँ लेख्नुस्, नोट के लेख्नुस्, डिग्री अफ completion of normal loss shall always be 0 for all elements of cost, चाहे तो मटेरियल को लागि होस्, चाहे तो लेबर को लागि होस्, चाहे तो ओभरहेड्स को लागि होस् है। So degree of completion of abnormal loss shall always be 0 for all elements of cost. एजुम होइन, यो हुन्छ नै। बिकज किन हुन्छ तपाईँ यसको लजिक बुझ्ने कोसिस गर्नुस्। बाबा मलाई थाहा छ नि मैले इकोनोमिक रिसोर्सेस यति इन्कर गर्यो भने म एक्सपेक्टेड आउटपुट यति नै पाउँछु, त्यसै कारणले यसलाई 0 गर्नु भने यो पोर्सन इफ यू मेक इट 0 देन ओन्ली यू विल बी गेटिङ दैट एक्सपेक्टेड आउटपुट। अनि त्यो एक्सपेक्टेड आउटपुटबाट तपाईँ त्यो कस्टलाई रिलेट गरेर तपाईँ कस्ट पॉइंट निकाल्न सक्नुहुन्छ। सो अहिलेको लागि तपाईँ यो नोट लेख्नुस् र यसलाई स्मरण राख्नुस्। अहिले 2-3 वटा क्वेशन गरिसकेपछि आफै त्यो लजिक तपाईलाई क्लियर हुँदै जान्छ है। सो डिग्री अफ कम्प्लिसन अफ नर्मल युनिट शैल अलवेज बी 0 फर अल एलिमेंट अफ कस्ट। व्हाई इट इज सो म आउने क्वेशनहरुमा अझै रिलेट गर्ने गर्छु। अहिलेको लागि यति लेख्नुस् तपाईँ। सिमिलरली अर्को नोट के लेख्नुस् जुन तपाईले हमेशा ध्यान राख्नु पर्छ, डिग्री अफ कम्प्लिसन of abnormal loss shall be 100% unless question states otherwise। यदि क्वेशनले नै भनिरहेछ होइन यसको कम्प्लिटनेस चाहिँ 100% छैन, जस्तै यो क्वेशनमा कति भनिरहेछ, यस क्वेशनमा भनिरहेछ 100%, 80% र 20%। यो क्वेशनले नै भनिरहेछ नि कि मेरो स्क्रैप चाहिँ एबनर्मल लसको स्क्रैप चाहिँ कति पर्सेन्टेज कम्प्लिट छ, 80%, 100%, 80% र 20%। यो क्वेशनमा यो भनेको हुनाले हामीले यो मान्छौँ। तर यदि यो क्वेशनमा भनेको छैन भने, ब्ल्याङ्क छ भने त्यो केसमा हामी के मान्छौँ, यो 100% नै छ। किन मान्छौँ? बिकज भाइ लस भयो नि, मैले त्यो पाइनँ, त्यो त मेरो इनएफिसियन्सी हो नि, त्यो मेरो इनएफिसियन्सीको बर्डन त मैले उठाउनु पर्ने हुन्छ है। सो क्वेशनमा भनेको छ भने त्यसलाई मान्ने, क्वेशन तर साइलेन्ट छ भने यु विल बी एज्युमिङ इट एज 100। ल अब यो क्वेशनलाई यो पार्टलाई कम्प्लिट गर्नुस्। हेर्नुस् 400 युनिट 100%, 80% र 20% यही दिएको छ क्वेशनमा। त्यसैले 100, 80 र 20 लिएको छौं। 100, 80, 20 नदिएको भए, साइलेन्ट भएको भए यो 100, 100, 100 नै मान्छ तिमीले, राइट। ल अब यो 7900, यो 7900, यो 7900, यो 900, यो 630, यो 270, यो 0 0 0 है, यो 400, यो 320 र यो 80। अब निकाल्नुस् कति इक्विभ्यालेन्ट युनिट्स आयो। व्हाट वुड बी इक्विभ्यालेन्ट युनिट्स, क्विकली भन्नुस् त। 9200 यस। लेबर को केसमा 8850 यस। ओभरहेड को केसमा 8250। क्लियर। सो फर्स्ट स्टेपमा पुरानो इलिस्ट्रेसन र यो इलिस्ट्रेसनमा हामीले के डिफरेन्ट सिक्यौं त, के सिक्यौं डिफरेन्ट कि यो केसमा हाम्रो नर्मल लस र एबनर्मल लस दुवै सिचुएसन एराइज भइरहेछ। नर्मल लस को केसमा डिग्री अफ कम्प्लिटनेस शैल अलवेज बी 0। एबनर्मल लस को केसमा डिग्री अफ कम्प्लिसन शैल बी 100% अनलेस क्वेशन सेज अदरवाइज। अब क्वेशनमै अरु कुरा लेखेको छ भने तपाई त त्यो मान्नु पर्यो नि,
रिस्पेक्ट त गर्नु पर्यो है। ल यसरी फर्स्ट पार्ट हामीले निकालिसके पश्चात अब दुईटा स्टेटमेन्ट अझै बनाउनु छ। एउटा त स्टेटमेन्ट अफ कस्ट पर इक्विभ्यालेन्ट युनिट, सेकेन्ड स्टेटमेन्ट वुड बी स्टेटमेन्ट अफ cost per equivalent unit। elements of cost हाम्रो केसमा के छ एलिमेन्ट अफ कस्ट? मटेरियल छ, लेबर छ र ओभरहेड छ। ये तीनवटा एलिमेन्ट अफ कस्ट छ हाम्रो है। ल सो कस्ट इन्कर्ड ड्युरिङ द पिरियड र त्यसको इक्विभ्यालेन्ट युनिट्स, देन कस्ट पर इक्विभ्यालेन्ट युनिट है। ल अब भन्नुस् त मैले कस्ट कति कति इन्कर गरेको छु मटेरियलमा, लेबरमा, ओभरहेडमा 40,000। तर यो 40,000 को कस्टबाट के मलाई थाहा छैन कि यो 40,000 को मटेरियलको या यो प्रोसेसबाट आएको नर्मल स्क्रैपलाई म फ्युचरमा गएर बेच्ने छु र बेचेर के न के पैसा त रिकभर हुनेछ। अब कुरा आउँछ त्यो स्क्रैप किन्ने मान्छेको इन्टेन्सनबाट हेर्नुस् त स्क्रैप किन्ने मान्छेले त्यो पैसा जुन 4 रुपैयाँ पर युनिटको रूपमा दिइराछ भने उसले केलाई ध्यानमा राखेर दिइराछ? मटेरियललाई ध्यानमा राखेर दिइराछ नि। उसको पोइन्ट अफ भ्यूले त इट इज बिकज अफ मटेरियल दैट ही इज पर्चेजिङ। त्यसमा वर्करले कति काम गर्यो गरे पनि त उसले त डिफेक्टिभै बनाएर दियो नि, वेस्टेजै बनाएर दियो नि। त्यसैले वर्करले गरेको मेहनत, ओभरहेडको मेहनतले गर्दा त्यो स्क्रैप भेन्डरको इन्फ्लुएन्स हुँदैन। स्क्रैप भेन्डरले यदि त्यो किनिरहेछ भने उसले मटेरियललाई नै बेसिस बनाएर किनिरहेछ। उसको लागि मटेरियलको नि के न के इकोनोमिक भ्यालु भइरहेको, त्यसै कारणले उसले किनिरहेछ। त्यसै कारणले नर्मल लसको रिकभरी जुन 3200 रुपैयाँ छ त्यसलाई जहिले पनि हामी यो मटेरियलको अगेन्स्ट रिकभरी, मटेरियल कस्टको अगेन्स्ट रिकभरीको रूपमा मान्ने गर्छौँ। बिकज वर्करको पोइन्ट अफ भ्यूले, सरी वर्कर भन्छु, स्क्रैप भेन्डरको पोइन्ट अफ भ्यूले सोच्नुहोस्, फर स्क्रैप भेन्डर it is the material against which he finds some economic value and hence he is willing to pay 4 rupees per unit। त्यसैले यहाँ लेख्ने बेलामा 40,000 को कस्टबाट 3200 कस्ट मटेरियलबाट मात्रै माइनस गर्ने है। लेबरको 17,700, ओभरहेडको चाहिँ 8,250। तो 40,000 बाट 3200 माइनस गरे भने कति आउँछ? 36,800। एभेले भने बुझिन। हेर्नुस् है, मैले टोटल कस्ट 65,950 इन्कर गरेको थिए, तर त्यसबाट 3200 त रिकभर भयो नि। त्यो रिकभर जुन भयो स्क्रैप भेन्डरबाट रिकभरी हुने हो। तो यसको मतलब मेरो नेट कस्ट 65,950 माइनस 3200। हामीले अदरवाइज सिचुएसनमा पनि त्यसै नै गर्थ्यौ। नेट कस्ट, त्यो नेट कस्टलाई पर युनिटमा कन्भर्ट गर्ने कोसिस गर्थ्यौ। अहिले पनि त्यही नेट कस्टलाई नै पर युनिटमा कन्भर्ट गर्नको लागि, तर त्यो पर युनिट इन्डिभिजुअल एउटा लाइन आइटम नभएर तीनवटा कम्पोनेन्टमा छ। मटेरियलमा पर युनिट, लेबरमा पर युनिट, ओभरहेडमा पर युनिट। क्वेशन के छ कि यो 3200 लाई कहाँबाट एडजस्ट गर्ने त? मटेरियलबाट गर्ने कि लेबरबाट गर्ने कि ओभरहेडबाट गर्ने? स्क्रैप भेन्डरको पोइन्ट अफ भ्यूले सोच्नुस् न, कबाडी वालाले यदि किन्न आएको छ भने त्यो सामान किन्दाखेरि त मटेरियल किनेर लगिरहेछ, उसको लागि त रद्दी मटेरियल हो। त्यसैले हामीले यो 65,950 क्याल्कुलेट गर्दाखेरि यो टोटल कस्टबाट यति माइनस गरेन। 65,950 बाट 3200 माइनस गर्नु छ। त्यो 3200 यसबाट माइनस गर्ने कि यसबाट गर्ने कि यसबाट गर्ने, त्यो कुराको लागि लजिकली हेर्दाखेरि स्क्रैप भेन्डरले किन्ने बेलामा उसको लागि मटेरियल्सको भ्यालु छ, जसलाई उसले ध्यान राखेर, जसलाई उसले इम्पोर्टेन्स बनाएर उसले त्यो किन्न गइरहेछ। हेन्स त्यो हामीले पनि मटेरियलबाट त्यो स्क्रैपको रिकभरीलाई एडजस्ट गर्नु। कसरी दिइहाल्छ यार? कस्तो कुरा गर्यो तिमीले? स्क्रैप मटेरियल कस्ट भन्दा पनि बढीमा दिइहाल्छ? दिन्छ र? इलोजिकल जस्तो लागेन यो कुरा? दिँदैन। अरे भाइ बिग्रेको सामान हो, मटेरियल भन्दा बढी दिनै सक्दैन। मटेरियल भन्दा बढी भ्यालु दिनै सक्दैन।
दियो भने पनि तपाईँ भन्नुहुन्छ त्यो त पुरा 40,000 बाट उले 800 युनिटको नै स्क्रैप रिकभरी गरिरहेछ। तपाईँ आँखा बन्द गरेर जति तपाईको ग्रस मेटेरियल कस्ट छ त्यसबाट नर्मल लसबाट आउने स्क्रैपको रिकभरी माइनस गरिदिनुस्। यो 40,000 भन्दा बढी त दिदैन नि है। याङ्किज हेर के भन्न खोजिरहेको छु म कि मैले प्रोसेस गर्दाखेरि मैले केही स्क्रैप गर्छु, नर्मल 800 युनिटको स्क्रैप हुन्छ, त्यसलाई म स्क्रैप भेन्डरलाई बेच्छु। अब स्क्रैप भेन्डरले किन्न आउँदाखेरि उसले के सोचेर किन्छ त? उसले के सोचेर किन्छ? मेटेरियललाई ध्यानमा राखेर किन्छ। त्यसैले त्यहाँबाट रिकभर भएको कस्टलाई, रिकभर भएको अमाउन्टलाई बेसिकली मेटेरियलको ग्रस कस्टको रिकभरीको रूपमा हामीले कन्सिडर गर्छौँ। यो 3200 लाई तपाईँ अलिकता मेटेरियलबाट, अलिकता लेबरबाट, अलिकता ओभरहेडबाट छुट्याउनु भयो भने कति कति छुट्याउनुहुन्छ त? कसैले भन्ला सर यो रेसियोमा बाँड्दिनुस् हैन, but that would appear to be illogical. Why? Because from a scrap vendor point of view, from a scrap vendor's point of view, if you look at the attitude of the scrap vendor, the way scrap vendor think, the way scrap vendor thinks, for him it is the economic value exists in material. That is the reason he is buying it. त्यसैले हामी त्यो रिकभरीलाई यहाँबाट घटायौं है। 40,000 बाट स्क्रैप रिकभरी घटाउने, नर्मल लसको स्क्रैप रिकभरी घटाउने, नर्मल लसको स्क्रैप रिकभरी घटाउने 36,800। इक्विभ्यालेन्ट युनिट कति थियो त? मेटेरियलको इक्विभ्यालेन्ट युनिट कति थियो? कति थियो इक्विभ्यालेन्ट युनिट मेटेरियलको? सर प्रब्लम 3 हेर्नु न रे, त्यसमा बढीमा दिएछ। ए बाबा प्रब्लम 3 मा के बढीमा दिएको छ त? प्रब्लम 3 मा के बढीमा दिएको छ? हेभेन त्यो त्यसमा इन्डिभिजुअल कम्पोनेन्टाइजेसन त थिएन नि। तिमी पर युनिटको रेटले भनिरहेछौ यार, यो 10,000 युनिटको मेटेरियल कस्ट छ र नर्मल लसमा त 800 युनिट छ नि, यो 10,000 4 रुपैयाँको दरले छ भनौँ, यो 800 पनि 4 रुपैयाँको दरले नै भइरहेछ। त्योभन्दा बियोन्ड त बढी त जाँदैन नि। बढी जाने सिचुएसनमा ठिक छ, तपाईँले भन्नुभयो सर लेबरको कारणले पनि अलिकता स्क्रैप भेन्डर लाग्यो न, यसमा त अलि न अलि काम भएको छ, त्यसको कारणले पनि अलि म बढी थपेर दिन्छु देला। तर त्यो सिचुएसनमा त मैले यसलाई इन्डिभिजुअली टुक्र्याएर यसरी कस्टिङ त गर्नु पर्यो थियो नि प्रब्लम 3 मा। यदि गर्ने पर्ने भएको भए पनि यु फलो द स्ट्यान्डर्ड एप्रोच, whenever there is recovery from its normal loss, that shall always be adjusted with material cost. You simply take it in your mind. Why? Because the primary major portion of that scrap vendor's attention is towards material. उसले किन्दाखेरि लेबर कति काम गरेको भनेर हेर्दैन, उसले मेटेरियललाई मात्रै स्ट्रेस गरेर किनिरहेको हुन्छ। उसको मेजर सिग्निफिकेन्ट हेर्ने हो भने, उसको मेजर सिग्निफिकेन्स हेर्ने हो भने दैट इज टुवर्ड्स मेटेरियल, हेन्स मेटेरियलको कस्टबाट घटाउँछ है। ल तपाईले भन्नुभयो यो 9,200 छ, यो 8,550 छ, 850 छ, यस 8,850 छ, 8,250 छ। सो पर युनिट कति हुने भयो? 4 रुपैयाँ, 2 रुपैयाँ र 1 रुपैयाँ हुने, राइट। ल थर्ड स्टेटमेन्ट क्विकली बनाउनुस् त, स्टेटमेन्ट अफ इभ्यालुएसन क्विकली बनाउनुस्। ल तपाईहरुले स्टेप 3 गर्नुस् त क्विक।
ल खुशी कर्णले चाहिँ 55 300 5130 र 2320 निकाल्यो। मनोजले पनि सेम भ्यालु निकाल्यो, तर उसले चाहिँ लेख्नेमा अलि मिस्टेक गर्यो, 55 300 लेख्नेमा 50 55 30 लेखिरहेछ। ओके, व्हाट अबाउट अदर्स? क्विकली गर्नुहोस्। सेम। ओके, म तपाईहरु जसले गर्नु भएको छैन गर्दै गर्नुस्, म क्विकली यहाँ बोर्डमा पनि गरिदिरहेको छु। स्टेटमेन्ट अफ इभ्यालुएसन, एलिमेन्ट्स अफ कस्ट, के को इभ्यालुएसन गर्नु छ त? मलाई ट्रान्सफर टु नेक्स्ट प्रोसेस फिनिश्ड गुड्स वाला जुन छ त्यसको गर्नु छ। मलाई चाहिँ क्लोजिङ स्टकमा जुन डब्ल्युआईपी छ त्यसको गर्नु छ र एबनर्मल लसको पनि गर्नु छ। नर्मल लसको गर्नु पर्छ यसमा? पर्दैन। किन? है त्यो त अलरेडी थाहै छ त्यो कति भ्यालु लेख्ने, त्यहाँ किन टेन्सन लिइराख्ने त्यसको लागि पनि है। ल एलिमेन्ट को कुरा गर्ने हो भने मटेरियल छ एट द रेट अफ 4 पर युनिट, लेबर छ एट द रेट अफ ₹2 पर युनिट र ओभरहेड छ एट द रेट अफ ₹1 पर युनिट छ है। कति कति युनिट्स हामीले इक्विभ्यालेन्ट निकालेको थियौं त ट्रान्सफर टु नेक्स्ट प्रोसेसमा? 7900 7900 7900। तर क्लोजिङ स्टक को कुरा गर्नुहुन्छ भने इट वाज 900 युनिट्स, देन इट वाज 630 युनिट्स, देन इट वाज 270 युनिट्स। इफ नर्मल लस को कुरा गर्नुहुन्छ भने इट वाज 400 युनिट्स, इट वाज 320 युनिट्स एन्ड इट वाज 80 इक्विभ्यालेन्ट युनिट्स। यसलाई 4 रुपैयाँ को दरले, यसलाई 2 रुपैयाँ को दरले, 1 रुपैयाँ को दरले 4 2 1 4 2 1 कति हुने हो? 36 9 चौका 36 7 चौका 28 31,600। यो 7 दुना 14 15,800 7,900। टोटल गर्नुहुन्छ भने 31 46 53 54 55 300 राइट। भेरी गुड। यो 3600, यो 1260, यो 270, तो 48 50 5130। यहाँ गरौं 1600 640 80 23 20 23 20 आयो 23 20। त्यही माथि जोयले सञ्जनाले अरु सबै साथीहरुले लेखेकै अमाउन्ट 55 300 55 300 55300 5130 र 2320 आयो सबैजनाको? आयो सबैजनाको? कोही बाँकी छ अहिले पनि गर्न? ल सबैको आइसक्यो भने अब यही पार्टलाई तपाई इभेन्चुअली अब यहाँ लेख्नुस् 2320। नेक्स्ट प्रोसेसमा 7900 ट्रान्सफर गरेछौं, त्यसको भ्यालु 55300 र क्लोजिङ डब्ल्युआईपी को भ्यालु 5130। अब यसलाई क्लोज गरिदिनुस् र क्लोज गर्नुहुन्छ भने त्यही यहाँ 10000 युनिट, त्यसको ग्रस भ्यालु 65950। क्लियर छ सबैलाई? क्लियर छ? Is there anyone who has still doubt on this? Clear. Vinod said clear. All clear like a Sprite. Okay, great. Niket said clear cha. Great. What about others? What about others? Yes. Quickly. अहिलेसम्म सबैले क्लियर लेख्या छ? अहिलेसम्म सबैले क्लियर लेख्या छ? All good, sir. Okay. Now, illustration number 3. Let's see the illustration number 3. Illustration number 3 हेरौं एकचोटी। यसमा के भनेको छ? From the following information, prepare statement। अगर सबै कुरा हामीले यति कस्ट गर्यो, सेम टु सेम क्वेशन छ पहिला जस्तै। यसमा नर्मल लस 8% छ नि, र स्क्रैप रियलाइज त्यही 4 रुपैयाँ को दरले छ। क्लोजिङ डब्ल्युआईपी 900 युनिट्स को छ रे। ट्रान्सफर टु नेक्स्ट प्रोसेस 8700 छ र डिग्री अफ कम्प्लिटनेस कति छ त? डिग्री अफ कम्प्लिटनेस कति छ? 100%, 70%,
30%, तर त्यो कसको छ? क्लोजिङ स्टकको मात्रै दिएको छ। ओके, दैट इज द केस। फर्स्ट लेट्स लुक एट हाम्रो एबनर्मलिटी छ कि छैन यो क्वेशनमा। इज देयर एनी एबनर्मलिटी इन दिस क्वेशन और नट? छ, गेन छ। कति युनिट्सको गेन छ त? 400 युनिट्सको गेन छ। ओके, इफ दैट इज द केस, अब यो क्वेशनलाई सल्भ गर्दाखेरि एबनर्मल गेनको डिग्री अफ कम्प्लिटनेस के मान्ने त? के मान्ने एबनर्मल गेनको डिग्री अफ कम्प्लिटनेस? 100% मान्ने, राइट? अहिले भर्खरै मैले भनेको थिएँ एबनर्मल लसको केसमा पनि 100% मान्ने, यदि क्वेशनले के भनेको छैन भने। यो त गेन छ झन्। गेन भनेको मतलब मैले सोचेको भन्दा बढी आउटपुट आयो, त्यसैले गेनको एडभान्टेज पनि मैले उठाउनु पर्यो। थर्ड नोट तपाईहरु लेख्नुस् आफ्नो बुकमा कि इन केस अफ एबनर्मल गेन डिग्री अफ कम्प्लिटनेस शैल अलवेज बी 100%। जसरी नर्मल लसको केसमा हामीले भन्यौं डिग्री अफ कम्प्लिटनेस शैल बी 0%, त्यसरी नै एबनर्मल गेनको केसमा डिग्री अफ कम्प्लिसन शैल अलवेज बी 100%। त्यसमा डिग्री अफ कम्प्लिटनेस दिएको पनि हुँदैन है, त्यसमा डिग्री अफ कम्प्लिटनेस हुँदैन पनि। डिग्री अफ कम्प्लिटनेस बढी भन्दा बढी दियो भने एबनर्मल लसको देला, तर डिग्री अफ कम्प्लिटनेस एबनर्मल गेनको दिएको पनि साध्य छैन, सम्भवै छैन है। ल सो अब हेरौं, कसैले सोध्यो सर 10,000 कसरी बन्ला? अरे भाइ म फर्स्ट स्टेटमेन्टै गरिदिन्छु यो क्वेशनको, बाँकी सबै स्टेटमेन्ट तपाईहरुले आफै गर्नु होला। स्टेटमेंट ऑफ इक्विवेलेंट यूनिट्स, ये वाला पार्ट मैं कर देता हूं, बाकी सब आप लोग खुद कर लेंगे। ला हमने यहाँ के लिए क्या थे? पर्टिकुलर्स के भन्छ फिजिकल यूनिट्स, पर्टिकुलर्स फिजिकल यूनिट्स। अब के एलिमेंट अफ कॉस्ट छ? र मटेरियल छ, अर्को लेबर छ, थर्ड में ओभरहेड्स छ, तीन थरीको छ, राइट? इसको परसेंटेज इक्विवेलेंट यूनिट, परसेंटेज इक्विवेलेंट यूनिट, परसेंटेज इक्विवेलेंट यूनिट है। 10,000 नहीं छ फिजिकल यूनिट भाई, 10,000 नहीं छ, टेंशन की बात नहीं है। अब लिखते जाओ ना, इसमें के भनेको थियो? ट्रांसफर टू नेक्स्ट प्रोसेस कति यूनिट रे? 8,700। देखो तो ट्रांसफर टू नेक्स्ट प्रोसेस 8,700। ल क्लोजिंग डब्ल्यूआईपी कति यूनिट्स थियो रे क्वेशन में? क्लोजिंग डब्ल्यूआईपी कति यूनिट्स थियो? 900 यूनिट्स थियो है। नॉर्मल लॉस कति हुन्छ? नॉर्मल लॉस कति यूनिट्स हुन्छ? साजन राज पाण्डे वैद्य, सरी साजन राज वैद्य कति यूनिट छ नॉर्मल लॉस? तपाईले नि भन्नु पर्यो 800। जबकि मेरो फिजिकल यूनिट्स कति छ त? क्वेशनले के भनेको छ? मेरो फिजिकल यूनिट्स कति छ? हाउ मच इज माय फिजिकल यूनिट्स? 10,000। मैले के भनेको थियो भन्दा पहिलेको स्टेटमेन्टमा 10,000 फिजिकल यूनिट्स में। अब यदि इन केस यो माथिको पोर्सन एक्सेस भइदियो भने, एक्सेस भइदियो भने यसको मतलब एबनर्मल गेन भएको छ। तो तपाई यहाँ लेख्नुस् एबनर्मल गेन बैलेंसिंग फिगर, तर यहाँ माइनस साइन दिएर 400 लेख्नुस्, अनि 10,000 पूरा हुन्छ, राइट? अब परसेंटेज कम्प्लिटनेस को क्वेशन में क्लियरली रियल मार्केशन छ के कति परसेंट कम्प्लिट छ? यो 100% छ, यो पनि 100% छ, यो पनि 100% छ। तर क्लोजिंग डब्ल्यूआईपी को कुरा गर्नुभयो भने कति परसेंटेज छ? 100%, 70%, 30%। नॉर्मल लॉस as I said it will always be 0। एबनर्मल गेन क्वेशन भनेको छदै छैन र मैले भर्खरै नोट तपाईहरुलाई के भने it shall always be 100%। ल अब निकाल्नुस् त भ्यालुहरु, क्विकली भ्यालुहरु निकालौ त। यो 8,700, 8,700, 8,700, यो 900, यो 630, यो 270, यो 0, यो 0, यो 0, माइनस 400 को 100% माइनस 400, माइनस 400, माइनस 400। अब इक्विवेलेंट यूनिट्स निकाल्नुस्। अरे भाई सिर्फ प्लस का साइन माइनस में बदल गया, बाकी सब चीज तो सेम ही है ना? सो अब टोटल गर्नुस् त 8,700 प्लस 900 माइनस 400 कति ने भयो? 9,200 हुने भएन?
यहाँ 8700 प्लस 630 माइनस 200 माइनस 400 कति हुने भयो 8930 हुने भयो हनुमान जी। यस यहाँ 8700 प्लस 270 माइनस 400 कति हुने भयो 8570 हुने भयो राइट। बस अब यसपछिको स्टेप्स तपाई इजिली गर्नुस्। अगेन मेटेरियल को कस्टबाट मात्रै तो नर्मल लस को रिकभरी माइनस गर्नुस्। नेट कस्ट मेटेरियल को डिवाइडेड बाइ दिस इक्विभ्यालेन्ट युनिट। त्यस्तै त्यस्तै हेर्नुस् है यो सिंगल स्टेटमेन्टमा बनाउनु पर्ने भएको भए म के लेख्थे यहाँ पनि कस्ट इन्कर्ड कति कस्ट इन्कर्ड जुन ग्रस मटेरियल कस्ट दिएको छ माइनस रिकभरी गरेर कस्ट यहाँ लेख्थे यहाँ कस्ट लेख्थे यहाँ कस्ट लेख्थे दिस डिवाइडेड बाइ दिस यसलाई यसले डिवाइड गरिदिन्थ्यो यसलाई यसले डिवाइड गर्छ अनि के निस्किन्थ्यो कस्ट पर युनिट। यही पार्ट हामीले के गरिरहेछौँ अर्को स्टेटमेन्टमा गएर बनाइरहेछौँ है। सो यो क्वेशन तपाईहरुले घरबाट होमवर्कको रूपमा कम्प्लिट गर्नुपर्ने छ। फर्स्ट स्टेटमेन्ट त मैले बनाइ नै दिए, सेकेन्ड थर्ड र बादमा लास्टमा गएर प्रोसेस एकाउन्ट बनाउनु पर्ने छ। सो इलस्ट्रेसन नम्बर 3 सम्म मात्रै गर्नुस्। इलस्ट्रेसन नम्बर 4 हामीले नेक्स्ट क्लासमा गर्नेछौँ। सो 3 चाहिँ तपाईहरु सबैजनाको लागि होमवर्क छ। सबैजना यो होमवर्क कम्प्लिट गरेर आउनु होला है। हामी नेक्स्ट क्लासमा बाँकी नील कसरी घटाउने मेटेरियलबाट नर्मल लस को रिकभरी घटाउने क्वेशनमा त दिएको छ नि 40 रुपैयाँमा 10 युनिट बेच्छ भनेर। त नर्मल लसबाट त 40 रुपैयाँ 4 रुपैयाँको दरले रिकभरी होला नि 3200 रुपैयाँ है। ओके ल बाय टेक केयर। La, okay, take care. We'll meet again next day. Bye.